संविधान संशोधनमा ओलीको अडान मैले व्याघ्र लगाउन जानेको छैन। राष्ट्रपतिका सभापति रमी लामी छानेले सरकारको सुरुवातले आफूलाई झस्काएको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले देश विकासको लागि स्थिर सरकार दिन एमालेसँग मिलेको अभिव्यक्ति। प्रधानमन्त्रीमा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पठाउन आदेश। आन्दोलन चर्किएपछि बङ्गलादेशको सर्वोच्च अदालतद्वारा आरक्षण प्रणाली खारेज। नेपाल र रसियाले टोली बीचको मैत्रीपूर्ण महिला भलिबलको तयारी पूरा। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौँ बेसार सेवनका फाइदा कस्ता छन् त। बिनिसरा मसरङ्गी गाइडको भन्नामा 10 पिताजी हात खुट्टा चल्दैन थियो मेरो, पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। सी बाबु म बेसरी खुसी म त अहिले। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सुख आनन्द मार्ग चितवन, मोबाइल 98550954, कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ, मोबाइल 98512409। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरू माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनमा राष्ट्रिय सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा सिङ्गो देश एक हुने बताउनु भएको छ। मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ, ओलीले भन्नुभयो। विकासको मुख्य तगारो अस्थिरता भएकोले त्यसलाई हटाउन संविधान संशोधन आवश्यक परेको पनि ओलीले बताउनुभयो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधान विकासको वाहक हुनुपर्छ, बाधक होइन, ओलीले भन्नुभयो। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। संविधान संशोधन प्रतिगमन नभएको प्रस्तुति दिँदै ओलीले अडानबाट पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा व्याघ्र लगाउन र पछि सर्न जानेको छैन, ओलीको अडान थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामी छानेले सरकारको सुरुवातले आफूहरूलाई झस्काएको बताउनु भएको छ। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि प्रतिनिधि सभामा राखेको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै लामी छानेले ओलीसँग काम गर्ने रहर भएर अघिल्लो समीकरण बनाउन भूमिका खेलेको स्मरण गर्नुभयो। सुशासनमा ओली निर्ममतापूर्वक अगाडि बढ्ने आफ्नो विश्वास डगमगाएको उहाँले सुनाउनुभयो। सरकार फेरिएर होइन, हामीले सरकार छाड्नु परेर होइन, उहाँले भन्नुभयो। जुन सङ्केत सुरुवात देखियो त्यसले हामीलाई झस्काएको छ। सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय हाजिरी जवानीमा छुटेको व्यक्ति बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। काङ्ग्रेस सांसद विनोद चौधरीतर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्का भयो। मन्त्री परिषद गठनमा पनि आफूहरूले जजसँगको विषय उठाएको थियो, उनीहरूलाई पुरस्कार दिएको देखिएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी शिविरमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो देशलाई राम्रोसँग थाहा छ, परराष्ट्र मन्त्री आरजु देवा राणातर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार स्काउटको विषय हामीले उठायौँ, फेरि मन्त्रीमण्डल हेऱ्यौँ, उहाँले भन्नुभयो, जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने। यद्यपि प्रधानमन्त्री ओलीले संसदमा प्रतिबद्धता व्यक्त गरे अनुसार भए गुण र दोषका आधारमा प्रतिपक्षमा बस्ने बताउनुभयो। राष्ट्रसभा सभापति लामी छानेले 25 काण्डमा छानबिन सुरु गर्छौँ भनेका थियौँ, त्यो निर्णयको निरन्तरताका लागि अपिल गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले देश विकासको लागि स्थिर सरकार दिन एमालेसँग मिलेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै दुई ठुला दल मिलेर बनेको सरकारले देशमा देखिएको अर्थतन्त्रको समस्या समाधान गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान प्रारम्भ भएको 8 पुरा भएको छ, त्यसको सबल र दुर्लभ पक्ष समीक्षा गरेर संविधान संशोधन गर्नु लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रका व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूको समर्थन लिएर अघि बढ्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले यो रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो।
28 असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। सोही अनुसार काङ्ग्रेस एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको हो। कानुन व्यवसायी कृतिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय हमालले धारा 76(2) बमोजिम नियुक्ति प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। उनीहरूले राष्ट्रपतिको कार्यालय र संघीय संसद सचिवालयलाई विपक्षी बनाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा जेठबाट जारी भएको आरक्षण कोटा विरोधी आन्दोलनमा 150 हाराहारीको मृत्यु भएसँगै बङ्गलादेशको सर्वोच्च अदालतले कोटा प्रणाली खारेज गरेको छ। अब सरकारी जागिरमा 93% भर्ना योग्यता र प्रतिस्पर्धाको आधारमा हुने आदेश भएको अल जजिराले उल्लेख गरेको छ। बङ्गलादेशमा यसअघिका 56% कोटा प्रणालीबाट जागिरमा भर्ना हुने प्रचलन थियो। त्यसको विरोधमा आन्दोलन सुरु भएको थियो। बङ्गलादेशको उच्च अदालतले जुन 5 सरकारले गरेको कोटा खारेजी गैर कानुनी भनेसँगै आन्दोलन चर्किएको थियो। सन् 2018 कोटा विरोधी आन्दोलन भएसँगै बङ्गलादेश सरकारले कोटा खारेज गरेको थियो। सरकारले खारेज गरेको कोटा अदालतले बिउताएपछि पुनः आन्दोलन भएको हो। आन्दोलनले बङ्गलादेशका सबै शैक्षिक संस्था बन्द छन्, कर्फ्यू लगाइएको छ, इन्टरनेट सेवा पनि बन्द छ। अब खेल समाचार। नेपाल र रसिया बीच हुने महिला भलिबल खेलको तयारी पूरा भएको छ। नेपालको महिला टोलीले पहिलो पटक रसियाली टोलीसँग भलिबल खेल्न लागेको हो। नेपाल भलिबल सङ्घले शनिबार पत्रकार सम्मेलन गरी नेपाल र रसियाली टोली बीचको मैत्रीपूर्ण खेल साउन 6 र 7 गते त्रिपुरेश्वर स्थित राखेपको कवर हलमा हुने जानकारी दिएको छ। अरुणा साईको कप्तानीमा नेपालको 14 सदस्यीय टोली घोषणा भएको छ, जसमा सुमित्रा रेग्मी र आरती सुवेदी दुई नयाँ खेलाडी छन्। नेपाली टोलीको मुख्य प्रशिक्षकमा जगदीश भट्ट र प्रशिक्षकमा भरत यादव र रूपेश विष्ट छन्। यस्तै मैत्रीपूर्ण खेलका लागि रसियाली टोली शुक्रबार काठमाडौँ आइसकेको छ। जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ बेसार सेवनका फाइदा कस्ता छन् त। बेसार एउटा उत्कृष्ट जडीबुटी हो। बेसारका अचूक फाइदाहरू धेरै छन्। बेसारमा एन्टिअक्सिडेन्ट, एन्टिभाइरल, एन्टिबायोटिक, एन्टिफङ्गल र एन्टिफ्लामेन्ट्री जस्ता गुणहरू हुन्छन्, जसले गर्दा घाउ चोटपटक लाग्दा निको हुन मद्दत गर्छ। बेसारले शरीर बाहिरका रोगदेखि लिएर शरीरभित्रका रोगको पनि निदान गर्ने चिकित्सकहरू बताउँछन्। 1 कप तातो दुधसँग 1 चम्चा बेसार मिलाएर पिउनाले शरीरको दुखाइबाट छुटकारा मिल्छ, साथै ज्वरोबाट पनि छुटकारा पाउन सकिन्छ। बेसारलाई दुखाइ कम गर्ने औषधिका रूपमा चिनिन्छ। यसले शरीरमा हुने कुनै पनि दुखाइलाई प्राकृतिक रूपमा निदान गर्छ। बेसारले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुका साथै अन्य इन्फेक्सनबाट पनि बचाउँछ। विभिन्न संक्रमणबाट पनि बच्न बेसारको प्रयोग गर्ने गरिन्छ। बेसारबाट ग्यास्ट्रिक वा पेट सम्बन्धी पीडामा लाभ मिल्दछ। टन्सिल वा घाँटी दुखेको समस्यामा पनि समाधान हुन्छ। हाड चोर्नीको दुखाइमा पनि लाभ मिल्दछ। अनुहारमा चमक ल्याउन, दाँतमा लाभ लिन, रुवाखोकी लागेमा, सर्दी भएमा, मधुमेह, रक्तचाप, मुटु मृगौला रोगमा पनि बेसार निकै लाभदायक छ। महिनावारीका बेलामा पेट दुखेको समस्याबाट छुटकारा पाउन बेसार मिलाएको दुध पिउँदा कलेजोमा समस्या भएका मानिसहरूको कलेजोमा बढी दबाव पर्दछ, जसले गर्दा समस्या झन बढ्न सक्छ। शल्यक्रिया अपरेसन गरेका व्यक्तिले पनि दुध र बेसारको सेवन गर्नु हुँदैन, यसले बिरामीमा थप रक्तस्राव हुने सम्भावना रहन्छ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने 1 लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।